उदाउँदो सूर्यको पूजा उपासना सहित अर्घदी छठ पर्व समापन गरिँदै मध्य प्रदेश लगायत देशका विभिन्न स्थानमा छठ घाटमा श्रद्धालुको घुइँचो। अन्तिम अवस्थामा भएको गठबन्धन फेरबदल हुँदा मधेसको चुनावमा रौनक बढ्दै मधेस केन्द्रित दल विभाजित हुँदा ठूला दललाई फाइदा पुग्ने विश्लेषण। आसन्न निर्वाचनलाई निष्पक्ष, सुरक्षित र भयरहित बनाउन सुरक्षा संयन्त्र चुस्त बनाइने जोइन्ट इलेक्सन सेन्टर सञ्चालन गर्ने निर्वाचन आयोगको तयारी। 4वटै सुरक्षा निकायसँग समन्वय गर्ने। भारतको गुजरातमा 100 वर्ष पुरानो झुलुङ्गे पुल भाँचिँदा 68 जनाको मृत्यु। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा 2 विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लबको विजयी सुरुवात। आजको खेलमा सुदूरपश्चिम विरुद्ध गण्डकी तथा पुलिस र प्रदेश 1ले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतालुले पूजा गरिरहेका छन्। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको हो। महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको थियो। सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ दिने, व्रतालुको आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद थाप्नेको बाक्लो उपस्थिति रहेको छ। हिजो दिनभर निराहार व्रत बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि मात्रै छठको समापन हुनेछ। यस पर्वमा बाँसको ढाकी, माटाका सामग्रीहरू, केरा, मौसमी फलफूल, भुसुवा, ठेकुवा, उखु, अदुवा लगायतका विविध मिठाई तथा फलफूल लगायतका प्रसाद चढाइन्छ। छठ पर्वका लागि जनकपुरका पोखरी, वीरगञ्जको घडी अरुवा पोखरी, विभिन्न नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, शङ्खमूल, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। निर्वाचनमा सुरक्षा दिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफले 1 अर्बका सवारी साधन खरिद गरेका छन्। आगामी मङ्सिर 4 मा देशैभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। सो निर्वाचनमा सुरक्षा गस्ती र त्यसपछि नियमित सुरक्षामा जनशक्ति परिचालन गर्न दुवै निकायले करिब 2000 सवारी साधन किन्नुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा यसअघि पेश गरेका थिए। अर्थले बजेटमा अभाव देखाएर प्रस्ताव गरे अनुसार सबै सवारी किन्न नसकिने जनाउँदै 200 सवारी साधनका लागि मात्रै पुग्ने गरी 1 करोड रुपैयाँ निकासा गरेको थियो। जसअनुसार प्रहरीले 75 करोड रुपैयाँमा 180 थान र सशस्त्रले 25 करोड रुपैयाँ खर्चेर 65 थान जीप खरिद गरेका हुन्। निर्वाचन प्रयोजनमा सवारी साधन अपुग हुने भएपछि दुवै निकायले 10 दिनका लागि करिब 2500 सवारी भाडामा लिने तयारी गरेका छन्। यसैबीच निर्वाचन आयोगले आसन्न निर्वाचनलाई निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्न तथा सुरक्षा संयन्त्रलाई एकीकृत रूपमा चुस्त परिचालन गर्न प्रमुख निर्वाचन आयुक्तको प्रत्यक्ष निगरानीमा आगामी कार्तिक 20 बाट जोइन्ट इलेक्सन अपरेसन सेन्टर सञ्चालन गर्ने भएको छ। गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका सहसचिव स्तरका अधिकृत सम्मिलित सेन्टर मार्फत मुलुकभर सुरक्षा परिचालनदेखि वस्तुस्थितिको विश्लेषण र आवश्यक सुरक्षा रणनीति लागू गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। निर्वाचनलाई लक्षित गरेर गृह मन्त्रालयको सचिवका नेतृत्वमा 4वटै सुरक्षा निकायका अधिकारी सम्मिलित केन्द्रीय निर्वाचन सेल तथा 4वटै सुरक्षा निकायले अपरेसन रिपोर्ट हेर्ने अधिकारीको नेतृत्वमा निर्वाचन सेल गठन गरिसकेका छन्। यस्तै प्रदेश स्तरमा आन्तरिक मामिला मन्त्रालयको सचिवको नेतृत्वमा प्रादेशिक निर्वाचन सेल र जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला निर्वाचन सेल गठन भइसकेको छ। यसबाहेक निर्वाचन आयोगले 77 वटै जिल्लामा मुख्य निर्वाचन केन्द्र, निर्वाचन अधिकृत जिल्ला न्यायाधीशको नेतृत्वमा जिल्लास्तरीय निर्वाचन अनुगमन समिति पनि बनाइसकेको छ। मतदाता भेटघाटमा गोर्खा 2 छिरेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभएको छ। धादिङको सल्यानटार हुँदै शनिबार गोर्खाको आलुघाट छिरेका दाहालले 2 दिन गोर्खा 2 का 40 भन्दा धेरै टोल बस्तीमा मतदाता भेटघाटमा बिताउनु भयो। यो दौडधुपमा दाहालले 2033 साल ताका आफूले पढाएको विद्यालय नजिकै शनिबार बास बस्नेदेखि जनयुद्धको सुरुवात गर्ने निर्णय गर्न बैठक बसेको रात माटेसम्म पुग्न भ्याउनुभयो। मतदाता भेटघाटमा भने उहाँले आफू चितवन छाडेर गोर्खा किन आउनु परेको हो भन्ने प्रश्नीकरणदेखि कांग्रेस सहितको चुनावी गठबन्धनको आवश्यकताबारे बुझाउनमा खर्च गर्नुभयो। दाहालको साथैमा हुनुहुन्थ्यो
थियो नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। नेपाली कांग्रेसका तर्फबाट प्रदेशसभाका उम्मेद्वार सुरेन्द्र राज पाण्डे र माओवादीका समानुपातिक उम्मेद्वार हितराज पाण्डे। मतदातासँग दोहोरो संवाद र छलफल भन्दा पनि दाहालले एकहोरो रूपमा आफ्ना कुरा सुनाउने र हिँड्ने शैली अँगाल्नु भएको थियो। सबैजसो भेटघाटमा दाहालसँगै रहेका कांग्रेस उम्मेद्वार पाण्डे दाहाललाई भावी प्रधानमन्त्रीका रूपमा चिनाइरहनु भएको थियो, जसमा दाहालको पनि सम्मति देखिन्थ्यो। सिरानचोक गाउँपालिका 4 चोर काटेको भेटघाटमा त दाहाल आफैले आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिँदै आएको बताउन भ्याउनु भएको थियो। एमाले भारतसँग मुख्य सीमा विवाद रहेको जिल्ला दार्चुलाबाट देशव्यापी आक्रामक चुनावी अभियान थाल्ने भएको छ। एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटिले तय गरेको कार्यक्रम अनुसार अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाको खलङ्गाबाट अभियान सुरु गर्नुहुनेछ। ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर चुच्चे नक्सा जारी गरेको विषयलाई उपलब्धिका रूपमा लिँदै एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेको हो। केन्द्रीय निर्वाचन परिचालन कमिटिले करिब 40 जिल्लाका चुनावी सभालाई अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम राखेको छ। ओली नेतृत्वको देशव्यापी चुनाव प्रचार अभियान पूर्वी नेपालमा पुगेर समापन हुने बताइएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले भन्नुभयो, दिनहुँ कम्तीमा 3वटा जिल्लाका चुनावी कार्यक्रमलाई अध्यक्ष ओलीले सम्बोधन गर्नुहुनेछ। यो केन्द्रले आयोजना गरेको कार्यक्रम हो। स्थानीय कमिटिहरूले आफ्ना आवश्यकता अनुसार चुनावी कार्यक्रम आयोजना गर्नेछन्। एमाले सत्ता गठबन्धन विरुद्ध चुनावी अभियान तीव्र पार्ने रणनीति बनाएको छ। उसले खास गरी परमादेशबाट निर्माण भएको सरकार भनिएको सरकारका गतिविधिलाई मुख्य निशाना बनाई अभियान थाल्ने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका कमजोर आर्थिक वृद्धि, सत्ता सञ्चालनमा देखिएका व्यथिति लगायतलाई मुख्य मुद्दा बनाउने एमाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आसन्न प्रतिनिधि र प्रदेशसभाको निर्वाचन नतिजाबारे विभिन्न अड्कलबाजी र विश्लेषण भइरहेका छन्। चुनावको दिन नजिकै जाँदा मधेस प्रदेशमा पनि माहौल झन गरमाएको छ। मधेस केन्द्रित मुख्य दलको उपस्थिति तथा चुनावी गठबन्धनले कस्तो नतिजा ल्याउने हो भन्नेमा धेरैको चासो छ। अन्तिम अवस्थामा भएको गठबन्धन अदल बदलले पनि कस्तो नतिजा आउला भन्ने चासोले पनि मधेसको चुनावमा कौतूहल थपेको हो। त्यसमा अझ मधेसका चर्चित अनुहारहरू नै यसपटक एक अर्काका प्रतिस्पर्धी बनेका छन्। त्यसैले मधेस केन्द्रित दलको विभाजनले प्रमुख राजनीतिक शक्तिलाई नै फाइदा पुग्ने र चुनावपछि उनीहरूलाई थप कमजोर बनाउन सक्ने अनुमान गरिएको छ। 32 निर्वाचन क्षेत्र रहेको मधेस प्रदेशमा यसपटक मधेस केन्द्रित दल भित्रको विभाजनले चुनावी परिणामलाई निकै हदसम्म प्रभाव पार्ने देखिएको छ। 2074 सालको निर्वाचनमा मधेस केन्द्रित दल मिल्दा त्यहाँका 32 मध्ये 19 निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलका नेता निर्वाचित भएका थिए। नेपाली कांग्रेसले 6, माओवादी केन्द्रले 5 र नेकपा एमाले 2 सिट मात्र जितेका थिए। तर यसपटक भने मधेसका 2 शक्ति जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी फरक फरक गठबन्धनबाट प्रतिस्पर्धामा उत्रिदा चुनावमा कस्तो परिणाम ल्याउँछन् भन्ने चासो बढेको छ। किनकि जसपा र लोसपाबाट 22 सिटमा मात्रै उम्मेदवारी परेको छ। अन्तिम अवस्थामा आएर सिट बाँडफाँडमा कुरा नमिल्दा बनेको जसपा र एमाले गठबन्धन अनि लोसपा र सत्ता साझेदार दलबीच बनेको गठबन्धनले मधेसवादी दललाई मधेसमा झनै कमजोर बनाइएको विश्लेषण भइरहेको छ। साथै आगामी निर्वाचनपछि अहिलेकै गठबन्धन कायम रहनेमा आशंका गरिएको छ। राजनीतिक विश्लेषक केशव दाहाल मधेस केन्द्रित दलको गठबन्धन केवल सत्ताका लागि गरिएको हुँदा हालको गठबन्धनले स्थिरता नपाउने तर्क गर्छन्। सत्ता र शक्ति पाउनका लागि आगामी दिनमा यी दल अझ धेरै अस्थिर हुने उनको भनाइ छ। जब उहाँहरू आफै स्थिर हुनुहुन्न, उहाँहरू आफ्नो विचारप्रति, आफ्नो मुद्दाहरूप्रति इमान्दार हुनुहुन्न भने यसले स्थिरता पाउने त प्रश्नै आउँदैन। भोलि उहाँहरू चाहिँ आवश्यक पर्दाखेरि एउटा पार्टीसँग चाहिँ गठबन्धनमा हुनुहुन्छ चुनावको बेलामा, तर भोलि सरकार बनाउने बेलामा उहाँले अर्को पार्टीमा जाँदाखेरि फाइदा देख्नु भने उहाँहरू सर्लक्क अर्को पार्टीमा जानु। गत 2074 सालको प्रतिनिधि सभा चुनावमा मधेसको 32 सिटमा हालको जसपा, त्यस बेलाको संघीय समाजवादी फोरमले 9 तथा अहिलेको लोसपा र त्यस बेलाको राष्ट्रिय जनशक्ति पार्टीले 10 सिट जितेको थियो। राष्ट्रिय दलहरूलाई उनीहरूले गत चुनावमा नराम्ररी पछारेका थिए। तर यसपटकको मधेस केन्द्रित दल नै छिन्न भिन्न अवस्थामा हुँदा अन्य दलले फाइदा उठाउन सक्ने प्रबल सम्भावना छ। मधेस मामिला जानकार विजयकान्त कर्ण पनि मधेस केन्द्रित दल सत्ताको राजनीतिमा रमाउनु नै पतनको सुरुवात रहेको बताउँछन्। यस चुनाव यी दुवै दलका लागि निकै चुनौतीपूर्ण रहेको उनको तर्क छ।
मधेसी राजनीतिक दलहरू सत्ताको राजनीतिमा आउनु भनेकै उहाँहरूको पतनको सुरुवात। दुईटै राजनीतिक दल खास गरी लोसपा र जसपाको म्यान्डेट सत्तामा जाने म्यान्डेट थिएन। त्यसैले गर्दाखेरि अहिलेको निर्वाचनमा उहाँहरूलाई ठूलो चुनौती छ। यो सबै प्रश्नहरूको उत्तर दिनुपर्ने छ। यद्यपि मधेस केन्द्रित दल भने यसलाई स्वीकार गर्न तयार छैनन्। केही समय अगाडिसम्म सत्ता गठबन्धनसँगै सरकारमा रहेको जसपा अहिले उसकै विरुद्धमा उत्रिएको छ। सत्ता गठबन्धनले मुलुकमा मधेसवादलाई सधैँ समाप्त पार्न तल्लीन तथा मधेसी दललाई निमिट्यान्न पार्ने ध्याउनमा लाग्दा एमालेसँग तालमेल गरिएको जसपा प्रवक्ता मनिष सुमनको भनाइ छ। सत्ता गठबन्धनको षड्यन्त्र चिर्नकै लागि एमालेसँग तालमेल गरिएको उनको तर्क छ। एमालेसँगको तालमेललाई उनले अनुपम तालमेलको रूपमा अर्थ्याएका छन्। सत्ता गठबन्धन एउटा ठूलै षड्यन्त्रका साथ यो देशमा मधेसवादलाई सधैँ समाप्त गरौं, मधेसी दलहरूलाई निमिट्यान्न पारौं, 2-3टा दल भन्दा बढी दलै नहोस् भनेर पहिला त थ्रेसहोल्डको व्यवस्था गरे। अथवा थ्रेसहोल्ड भनेको त्यो 3% मत पार गरिएन भने, प्राप्त गर्न सकिएन भने जनता समाजवादी पार्टीलाई भोलि राष्ट्र पार्टी बन्न नदेऊ, यसलाई पनि सानोतिनो पार्टीमा गन्ती गरौं भन्ने कुत्सित उद्देश्यका साथ सत्ता गठबन्धनले हामी साथ चाल गरिरहेको थियो। हामी त्यो चालभन्दा माथि उठ्यौं र अहिले यो देशको 81 ठाउँमा उम्मेदवारी दिएका छौं। नेकपा एमालेसँग तालमेल गरेका छौं। सत्ता गठबन्धनको त्यो दुराशयपूर्ण षड्यन्त्रलाई चिर्न जसपा सफल भयो। जनता समाजवादीले देशभरमा गरी प्रतिनिधि सभातर्फ 81 वटा तथा प्रदेश सभातर्फ 143 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। प्रतिनिधि र प्रदेश सभातर्फ गरेर मधेस प्रदेशमा मात्रै 63 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। एमालेसँगको तालमेलमा जसपाले मधेसमा प्रतिनिधि सभातर्फ 14 सिट पाएको छ भने अन्य जिल्लामा 3 सिट पाएको छ। उता सत्ता गठबन्धनसँग चुनावी तालमेल गरेको लोसपाले पनि प्रतिनिधि सभातर्फ 8 तथा प्रदेश सभातर्फ 16 सिट पाएको छ। सत्ता गठबन्धनसँग लोसपाको तालमेल मधेसमा मात्र छ। विचार सिद्धान्तले मेल नखाँदा पनि गरिएको सत्ता गठबन्धनसँगको तालमेलले लोसपालाई पनि कुनै पछुतो छैन। नेता अनिल झाले भने यो गठबन्धनको राजनीति अगाडि बढिरहेको थियो। कुनै न कुनै प्रकारले 2 वा 2 भन्दा बढी दलहरू मिलेर चुनावमा जानुपर्छ भने हामीले मत दिन चाहने हाम्रा समर्थक साथीहरूको पनि सल्लाह थियो। त्यही बमोजिम कंग्रेस नेतृत्वको यही गठबन्धनसँग कुराकानी अन्त्यमा मिल्यो। त्यो मिलेको कुराकानीको हिसाबले कांग्रेससँगको गठबन्धन 5 दलीय गठबन्धनमा हामी आयौं। यो गणितको कुरा हो, किनभने चुनाव जित्नको लागि हुन्छ। एकतापछि पटक पटक विभाजनको मार खेप्दै आएका मधेस केन्द्रित मुख्य दलको किता परिवर्तनले आगामी चुनावलाई मात्र नभई त्यसपछि सत्ता समीकरणलाई समेत प्रभावित पार्ने अनुमान गरिएको छ। साथै कतिपयले फरक गठबन्धनबाट प्रतिस्पर्धा उत्रिएका मधेसका 2 शक्ति जसपा र लोसपाले अहिले गरेको तालमेल स्थिर हुन नसक्ने टिप्पणी र विश्लेषण गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। एक महिनाभित्र नारायणगढ बुटवल सडक विस्तारमा प्रगति नभए ठेक्का तोड्ने चेतावनी दिएको सरकारले फेरि 21 दिन समेत थप गरिदिएको छ। पटक पटक सचेत गराउँदा पनि ठेकेदारले काम नगरेपछि गत असोज 9 मा नारायणगढ बुटवल सडक योजना कार्यालयले सार्वजनिक सूचना नै प्रकाशन गर्दै 28 दिनभित्र अपेक्षाकृत प्रगति नदेखिए ठेक्का तोड्ने जनाएको थियो। सूचना प्रकाशन गरेको महिना दिन बित्दा पनि विस्तारमा कुनै प्रगति देखिएको छैन, तर त्यही समय भने थप भएको छ। अब थपिएको समयमा पनि प्रगति नदेखिए ठेक्का तोडिने आयोजना निर्देशनालयका आयोजना निर्देशक सुशील बाबु ढकालले बताउनुभयो। नियमनकारी निकायले जारी गरेको ग्रीष्मकालीन उडान तालिकालाई अवज्ञा गर्दै राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले हिजो जबरजस्ती काठमाडौँ दिल्ली उडान गर्न खोज्दा दुईतर्फी 450 जना यात्रु अलपत्र परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 254 र दिल्लीमा 196 जना अलपत्र परेका हुन्। बिहान 11 बजेदेखि त्रिभुवन विमानस्थलमा अलपत्र परेका यात्रु साँझ 7 बजेसम्म बसे विमानस्थल परिसरमै विरोध प्रदर्शन गरे। उता भारतबाट काठमाडौँ आउने यात्रु पनि नयाँ दिल्लीबाट आउन पाएनन्। काठमाडौँबाट दिल्ली हुँदै तेस्रो मुलुक जानुपर्ने दर्जनौं यात्रुले उडान छुटाउनु पर्यो भने गन्तव्यमा जान विमानस्थल आइसकेका दर्जनौं यात्रुलाई निगमले आफ्नै खर्चमा दुवैतर्फ होटलमा बास दिनु परेको छ। काठमाडौँमा 30 र दिल्लीमा 196 जनालाई होटलमा राखिएको छ। यसबाट निगमले करोडौं रुपियाँको नोक्सान बेहोर्नु परेको छ। निगमकै वाइड बडी जहाजबाट परीक्षण र न्यारो बडी जहाजबाट पहिलो उद्घाटन उडान गरिएको 30 अर्ब रुपियाँ लगानीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अपेक्षित बिजनेस पाएको छैन।
नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यहाँबाट उडान संख्या वृद्धि गर्न निगम र हिमालय एयरलाइन्सलाई सातामा 2 दिन भैरहवाबाट उडान राख्न 3 पटक ताकेदा गरेको थियो। यी 2 पछि डिसेम्बरबाट विदेशी वायुसेवालाई भैरहवा पठाउने योजना प्राधिकरणले सार्वजनिक गरेको थियो। सडक निर्माणका क्रममा उछिटिएको ढुङ्गा लागेर दार्चुलाका बालकको मृत्यु भएको घटनाका विषयमा नेपालले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको छ। घटना भएको तेस्रो दिन परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत कूटनीतिक पत्राचार गरेको हो। कूटनीतिक नोटमा अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पूर्वाधार बनाउँदा समन्वय गर्न तथा मृतकका परिवारलाई छिटोभन्दा छिटो राहत उपलब्ध गराउन आग्रह गरिएको छ। गृह मन्त्रालयबाट हिजो बिहान प्राप्त प्रतिवेदनका आधारमा परराष्ट्रले भारतलाई कूटनीतिक नोट पठाएको हो। गृहले कूटनीतिक नोटका लागि शनिबार नै परराष्ट्रलाई आग्रह गरेको थियो, तर त्यतिन्जेल घटनाको विस्तृत प्रतिवेदन तयार भएको थिएन। महाकाली नदी पारे तावाघाट लेपुले सडक चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर शुक्रबार ब्यास गाउँपालिका 2 दुम्लिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। डेंगी परीक्षणका नाममा अस्पतालहरूले मनपरी शुल्क असुलिरहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक अधिकारीका अनुसार परीक्षण किटको मूल्य र खर्च जोड्दा 500 रुपियाँसम्ममा डेंगी परीक्षण गर्न सकिन्छ। यसका लागि छुट्टै जनशक्ति पनि आवश्यक पर्दैन, तर निजी अस्पतालहरूले 5 गुणा भन्दा बढी शुल्क लिइरहेका छन्। केही निजी प्रयोगशालाले भने फेसबुक लगायत सामाजिक सञ्जालमा डेंगी परीक्षणको शुल्क 1200 भन्दै प्रचार गरिरहेका छन्। ग्रान्डी अस्पतालले 2620, स्टार हस्पिटलले 1800, ह्याम्सले 1700, नर्भिकले 1200 र सुमेरु अस्पतालले 1100 रुपियाँमा डेंगी परीक्षण गर्ने गरेका छन्। वीर अस्पतालले भने 500 रुपियाँमा परीक्षण गरिरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले डेंगी परीक्षण शुल्क 800 रुपियाँ लिने गरेको छ। डेंगी उपचारका लागि सबैभन्दा बढी बिरामी पुग्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा परीक्षण शुल्क 500 रुपियाँ तोकिएको छ। त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी र भक्तपुर अस्पतालको पनि छुट्टाछुट्टै दर छ। शिक्षणले 1000, भक्तपुर अस्पतालले 750 र निजामती अस्पतालले 800 रुपियाँमा परीक्षण गर्ने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा कुल 4 खर्ब रुपैयाँको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउन, भाद्र र असोजको समग्र व्यापार स्थिति अनुसार गत वर्षको सोही अवधिको तुलनामा आयात 16.2% घटेको छ। गत वर्ष सोही अवधिमा 4 खर्ब 78 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। चालू आर्थिक वर्षमा केही वस्तुमा लागेको प्रतिबन्धले आयात घट्न पुगेको भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रतिबन्ध खोल्दा आयात बढ्न जान्छ। धेरै सवारी साधन भन्सारमा आएर जाँचपास नभई थन्किएका छन्। सरकारले मंगिर मसान्तसम्मका लागि 4 पाङ्ग्रे सवारी साधन, 150 सीसी भन्दा माथिका मोटरसाइकल, $300 भन्दा माथिका मोबाइल र तयारी विदेशी मदिराको आयात प्रतिबन्ध गरेको छ। उच्च आयातका कारण विदेशी मुद्राको सञ्चिति घटेको भन्दै सरकारले वैशाख दोस्रो सातादेखि नै आयातमा प्रतिबन्ध लगाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरातको मत्सु नदीमा बनेको झोलुङ्गे पुल भाँचिँदा 68 जनाको मृत्यु भएको छ। 100 वर्ष पुरानो पुल केही समय अघि मर्मतपछि मात्रै सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। पुल भाँचिँदा कैयौं मानिस पुलमै झुन्डिएर फसिरहेको बीबीसीले उल्लेख गरेको छ। 400 मानिस पुलबाट वारपार गर्ने क्रममा दुर्घटना भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। आइतबार भारतमा बिदा हुनका साथै दीपावलीपछि पुल हुँदै घुम्न निस्केका थिए कतिपय। गुजरातको राज्य सरकारले पुल मर्मतपछि पनि दुर्घटनामा परेको घटनाको छानबिनका लागि टोली गठन गरेको छ। अस्ट्रेलियाले दक्ष कामदार तथा अभिभावक भिसाको संख्या करिब दोब्बरले वृद्धि गर्ने भएको छ। अस्ट्रेलियाका टेजरल जिम चाल्मरले बजेट सार्वजनिक गर्दै त्यसको घोषणा गर्नुभएको हो। बजेट मार्फत सार्वजनिक कार्यक्रम अन्तर्गत आगामी 4 वर्षका लागि अस्ट्रेलियाको अध्यागमन क्षेत्रलाई अझ प्रभावकारी बनाउन करिब $600 मिलियन समेत छुट्याइएको छ। गृह मन्त्रालयमा सार्वजनिक गरिएको सूचना अनुसार दक्ष कामदार भिसाको संख्या आगामी आर्थिक वर्ष 2022-23 मा 79,000बाट 1,42,000 पुर्याइएको छ भने अभिभावकलाई दिइने भिसा समेत 4,500बाट बढाएर 8,500 बनाइएको छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा 2 विभागीय टोली नेपाल एफएफ क्लब र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबलाई 56 रनले हराउँदै एफएफले सुखद सुरुवात गरेको हो। एफएफले दिएको 220 रनको लक्ष्य पछाएको आर्मी 32.1 ओभरमा अल आउट हुँदै 163
63 रनमा समेटियो। आर्मीका हरि चौहानले 65 र रोहित पौडेलले 51 रनको योगदान गरेका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 47.4 ओभरमा अल आउट हुँदै 219 रन बनाएको थियो। एपीएफका लागि ओपनर प्रदीप ऐरीले 4 चौका र 6 छक्का सहित सर्वाधिक 71 रनको योगदान गरे। यस्तै सन्दीप जोराले 62 बलमा 6 चौका सहित 50 रन जोडे। जितसँगै एपीएफ समूह ए को शीर्ष स्थानमा छ। उता मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 192 रनको फराकिलो अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ। जितका लागि 290 रनको लक्ष्य पछाएको बागमती 28 ओभरमा अल आउट हुँदै 97 रनमा समेटियो। बागमतीका लागि ओपनर ईशान पाण्डेले सर्वाधिक 24 रन बनाउनु बाहेक अन्यले दोहोरो स्कोर गर्न सकेनन्। अब मौसम। मुलुकका पहाडी भूभागमा आंशिक बदलिरही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। हौसले प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।